बुझ्छ वन्दी अफ अफ गाउँतिर हेरौँ किन मलाई फोन हेर्नु दिँदैन बुझ्छ अरे बुझ्छ किन तिमी यस्तो भएको यहाँ नआऊ भन्दैछु नि अहिले म अहिले हेर है हानु छेउमा नआइन नि अहिले टाँसेको छ किन टाँसेको म तिम्रो बहिनी हो गन्धीलाई नि गन्धी लाटी गन्धी लाटी पर जा गन्धी लाठी गनाउँदैछ सु ब्रस पनि गर्दैन पाप लाग्छ त्यस्तो चाहिँ नगर नि फेरि पर जा त दिन रात नुहाउँदैन तिम्रो फोन हेरौँ न तिम्रो फोन हेरौँ न के अरे तिम्रो फोन हेरौँ न ओ जा न त गनाउँदैछस् के तिम्रो फोन हेरौँ न यस्तो तिमी गनाउँदैछौ क्या हो त गनाउँदैछु दिन रात नुहाउँदैन गनाउँछु ओछ्यानेर डङ गनाउँछ कोठाभित्र पस्नु किन मसँग सुतेको त्यस्तो भए तिमीसँग चाहिँ को सुतेको छ तिम्रो बोयफ्रेन्ड सुत्ला तिमीको को यस्तो गन्धीलाई कसले भन्छ श्रीमती वाइफ कसले भन्छ यस्तो गन्धीलाई छ्या किन लिएको त्यसो भए जुम्रा अब भरे बेलुकासम्म नुहाएन अन्त त्यो भोलि बेलुकासम्म त जुम्रा पर्छ हौ फोन हेरौँ न कुरा नडर नि आयो कुनै आयो बुझ्छ गन्धी किन चाहिँ टाँसिनु आएको त हौ गन्धी मान्छे ल फोन हेर्ने फोन किन आज मलाई दूर बनाउँदैछ अनि तिमी जस्तो गन्धीलाई त पर त पार्नुपर्छ त फोन देखौ फोन देऊ दिन्न मेरो केटीहरूको फोटो छ रिस नउठ फेरि म ढुङ्गा टिपेर हान्दिन्छु नि टाउकोमा फोनले तिमी गन्धी छौ ए देख्यौ मेरो केटीहरूको केटी आया को यो यो को के अरे यो को अस्ति गर्लफ्रेन्ड बनाएको भर्खरै के भनिस् आया को यो मेरो केटी फोन गर अब यो केटीलाई यहाँ तँ फोन गर यहाँ तँ फोन गर यस्तो कुरा छोडिदेऊ है अब यस्तै कुरा म को हो तेरो म को यहाँ ल्याऊ त फोन यहाँ ल्याऊ न म तेरो को तिमी गन्धी हो मेरो गन्धी हो के अरे हाँसेर टाढ्दैछस् किन मलाई गन्धी फोरी थुथु भन्छ भनेको त यो को मेरो गर्लफ्रेन्ड हो को गर्लफ्रेन्ड म चाहिँ तेरो त्यसो भने म चाहिँ को तिम्रो लुगा धोइदिने हो मान्छे तिमी जेठी त कान्छी के बोलिस् तेरो एकछिन न भन्न
यो केटीलाई कहाँ भेटिस् कहाँदेखि फोटो खिटिस् होइन मलाई आजसम्म पहिला बहिनी भनेर त हरेक बहिनीहरूको फोटो यो बहिनी भनेर चिनाउ तर यो केटीको फोटो पनि देखाएनौ को हो भन भने त डाइरेक्ट गर्लफ्रेन्ड हो भनेर तँलाई लाज लाग्दैन गर्लफ्रेन्ड डाइरेक्ट हो भन्नु म चाहिँ को त्यसो भने को म तेरो तिमी जेठी कस्तो जेठी त म जेठी कान्छी डाइरेक्ट भुताल छ यार म जेठी कान्छी हुने भए तिमीसँग किन आउँथे म कान्छी भए पनि जेठी भए पनि एउटै भयो ए बाबा तिमी जेठी नै भए पनि तिम्रो अंश लगिदिँदैन त यो घाँटीको चाहिँ यत्रो के हो यो तिमीलाई लगाइदिएकै छु त खोइ छोड त अच्छा लैजा तेरो कान्छी एकछिन मेरो सम्पत्ति हो यो